राजधानी बनाउनको लागि पहिला के हुनु पर्यो भने जस्तो नयाँ बनाउनेकोले अथवा नवीकरण गर्नेले नेपालबाट बनाउँदाखेरि राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो। पहिला राष्ट्रिय परिचय पत्र बनाइसकेपछि अनलाइन फारम भर्नु पर्यो। अनलाइन फारम काको लागि भने जस्तो विभागको लागि भर्ने भने डीओपी काठमाडौँ भन्ने चुज गर्नु पर्यो। जिल्लामा जिल्ला प्रशासन कार्यालय इलाका प्रशासन कार्यालयमा बनाउने हो भने सम्बन्धित जिल्लाको नाम चुज गर्नु पर्यो। विदेशी नेपाली नियोगमा बनाउने हो भने त्यो देशको नाम चुज गर्नु पर्यो। जस्तो भनौँ न इन्डियामा बनाउने इन्डियामा, चाइनामा बनाउने चाइनामा, युकेमा बनाउने युकेमा, हैन। त्यो त्यसरी फारम भर्दाको बखत नै त्यो सबै प्रोसेसहरु त्यही आउँछ र फारम भर्दाखेरि के विवरणहरु उल्लेख गर्ने, कहाँ कसरी गर्ने भन्ने सबै कुराहरु त्यहाँ इन्स्ट्रक्सन डिटेल रूपमा राखिएको छ। त्यो डिटेल इन्स्ट्रक्सन पढेर मात्रै फारम भर्न को लागि सुरु गर्नुपर्छ। अनि धेरैको बुझाइ कस्तो छ भने जस्तो अनलाइन फारम भर्दाखेरि जस्तो सर्टेन कोटा हुन्छ डेट, जस्तो डिपार्टमेन्ट अफ पासपोर्ट्सले जस्तो दिनको 1500 जस्तो कोटा गरेको छ भने भोलिको लागि मान्नु डेट खुलाएको छ भने 1500 जनाले भरिसकेपछि त भोलिको डेट सक्यो। त्यसपछि अटोमेटिकली पर्सिको आउँछ, फेरि 1500ले भर्यो भने फेरि निपर्सिको आउँछ, हैन। त्यसै गरेर चाहिँ के हुन्छ भने त्यो फर्स्ट कम फर्स्ट सर्भ भने जस्तो फारम जसले अगाडि भर्यो त्यो अनुसारको डेट एभाइलेबल हुन्छ। अनि जुन डेट आफूलाई त्यो प्राप्त हुन्छ नि त्यसमा डेट र टाइम प्राप्त हुन्छ। जस्तो भनौँ न तपाईको मार्च 26 15 आवर्स भनेर डेट प्राप्त भयो भने मार्च 26 15 आवर्समा चाहिँ डीओपीमा भरेको भने डीओपीमा बल्ल त्यो दिन आउनु पर्यो। जस्तो काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा भरेको छ भने काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो। झापा जिल्ला प्रशासन कार्यालयमा भरेको छ भने झापामा जानु पर्यो। अनि फेरि धेरैको कन्फ्युजन के छ भने अब जिल्लाबाट जिल्ला प्रशासन कार्यालयहरुबाट भर्दाखेरि जुन जिल्लाको नागरिकता हो त्यही ठाउँमा जानुपर्छ। ललितपुरको मान्छेले झापा गएर भरेर हुँदैन, हैन। झापाको मान्छेले झापा जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो। ललितपुरको मान्छेले ललितपुर जिल्ला प्रशासन कार्यालयमा जानु पर्यो। डिपार्टमेन्ट अफ पासपोर्टमा चाहिँ नेपाल अधिराज्य भएका सबैले पाउने हुन्छ। अब क्याटेगोरी सर्भिसको क्याटेगोरीको हिसाबले हेर्ने भने डिपार्टमेन्ट अफ पासपोर्ट्समा चाहिँ द्रुत सेवा, हैन, इमर्जेन्सी सर्भिस भनेर भनेको छ। जिल्लाहरूमा चाहिँ नियमित सर्भिस भनेर भनेको छ। फेरि द्रुत सर्भिस भनेको मतलब कस्तो भने तपाईले जुन फारम भरिसकेपछि जुन डेट प्राप्त गर्नुहुन्छ नि हो त्यो डेट प्राप्त गरिसकेपछि राजधानी विभागमा आएर फारम रुजु गरेर पैसा तिरेर फोटो खिचिसकेपछि को चाहिँ सुरु हुने डेट हो। त्यो गरिसकेपछि तपाईँले ती 2 कार्य दिन भनौँ न 3 दिनभित्रमा पासपोर्ट पाउने, त्यो द्रुत सेवा। अब धेरैको बुझाइ के हुन्छ भने होइन फारम भर्ने बित्तिकै मैले फारम भरेँ अब 3 दिनमा पाइन्छ, त्यस्तो होइन। फारममा जुन डेट उल्लेख गरेको हुन्छ त्यो डेट पछि चाहिँ 3 दिन हो, है। जस्तो भनौँ न कसैले आजको डेट पाउनु भएको छैन, आज यहाँ आएर रुजु गर्ने, त्यसपछि भौचर भर्ने, फोटो खिचिसकेपछि बल्ल 3 दिनमा पासपोर्ट पाउने, हैन। त्यो पनि रिजेक्ट नहुएको अवस्थामा। जस्तो रिजेक्ट हुनसक्छ कहिलेकाहीँ। रिजेक्ट कसरी हुन्छ भन्दाखेरि जस्तो नागरिकतामा विवरणहरू मिलेन, राष्ट्रिय परिचय पत्रमा विवरणहरू मिलेन, हैन, अथवा नागरिकता र राष्ट्रिय परिचय पत्रको विवरणहरू एकअर्कासँग मिलेन, पुरानो राजधानीमा चाहिँ कसैको चाहिँ फोटो मिसप्लेस भएर अथवा विवरण मिसप्लेस भएर भएको छ भने यस्ता अनेक कारणले पनि के हुन्छ भन्दा रिजेक्ट हुने अवस्था हुन्छ। रिजेक्ट नहुँदाको अवस्थामा यहाँ एप्लाई गरिसकेपछि 3 दिन पाइयो। तर रिजेक्ट हुँदाखेरि कुनै कुनै केसहरू इन्भेस्टिगेसनमा पनि जानुपर्ने होला, अलिकति इट टेक्स टाइम, हैन। त्यस हुनाले द्रुत सेवा भने चाहिँ के बुझ्नु पर्यो भने फारम भरिसकेपछि फारममा प्राप्त भएको जुन डेट छ त्यो डेटमा राजधानी विभागमा आएर फारम सबमिट गरिसकेपछिको 3 दिन भन्ने बुझिन्छ।